नमस्कार, स्वागत छ सबैजनालाई मेरो च्यानलमा। आज मैले मुङको रोटी बनाउन लागेको छु। यदि हजुरहरूलाई यो रेसिपी मन पर्यो भने मेरो भिडियोलाई लाइक गर्नुका साथै मेरो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। अब म यो बनाउन सुरु गर्छु। त्यसको लागि मैले यहाँ एक कप मुङलाई यो 3-4 घन्टा अगाडि राम्रोसँग धोएर भिजाएर राखेको थिएँ। अब म यो मुङलाई चाहिँ नि यो मिक्सीमा राखेर पहिला यसको पानी सबै फालेर यसको पानी सबै निकालेर अब मैले यसलाई मिक्सीमा राखेर पिस्नुपर्छ यसलाई। अब यो मुङलाई मैले पानी सबै निथारेर मिक्सीमा राखेँ। अब मैले यसमा 1 इन्च यो अदुवा मैले पिन्नलाई सजिलो होस् भनेर मसिनो काटेको छु, यसमा राखेर पिन्ने, यसलाई पनि यसमा राख्ने। र यो हिङ छ, 1 पिन्च जति हिङ छ, यो हिङलाई पनि म यसमै राखेर अब यसको चाहिँ एकदम स्मुथ ब्याटर बनाएर पिस्ने, यसलाई धेरै पातलो नबनाउने। अब यो मैले मुङको दाललाई पिनिसकेको छु। यो चाहिँ हाम्रो राम्रोसँग स्मुथ भएर पिसेको छ, यसलाई एउटा भाँडामा खन्यो भने यसलाई चाहिँ हामीले धेरै पातलो बनाएर पिन्नु हुँदैन, यसलाई अलिकति बाक्लै राख्नुपर्छ। यसरी यो सबै अब यसमा खन्यो भने मैले अब यो मिक्सीमा अलिकति पानी राखेको छु, यो पानी पनि म यसमै पखालेर हालिदिन्छु, मिक्सीको पानी। अब यो मेरो यतिको भएको छ। अब यसमा चाहिँ मैले 1/2 टिस्पुन बेसार, 1/2 टिस्पुन यो जिरा, 1/2 टिस्पुन यो रातो धुलो खुर्सानी, 2 चम्चा जति चामलको पिठो, र नुन, स्वाद अनुसार नुन यसमा राख्ने। र अब यसलाई एकछिन मजासित फेट्ने। अब यो मैले 5 मिनट जति राम्रोसँग फेटिसकेँ। अब यसलाई चाहिँ हामीले अलग अलग गरेर जति बनाउने हो एकपल्टमा त्यति चाहिँ हामीले यसलाई छुट्याउने, एकैचोटि हामीले यो सबैमा चाहिँ नि यसरी तरकारीहरू राख्यो भने तरकारीले नुनमा मिक्स भएपछि यसले पानी छोड्छ र यो ब्याटर पातलो हुन्छ हाम्रो। त्यस हुनाले चाहिँ हामीले जति बनाउने हो त्यतिलाई अलग लिएर अब यो तरकारीहरू यसमा मैले यो 1 चम्चा मसिनो काटेको प्याज, 1 चम्चा जति यो मसिनो काटेको क्याप्सिकम, अनि 1 चम्चा जति यो मसिनो काटेको गोलभेडा र अलिकति धनियाँ पत्ता, त्यसपछि यो हरियो खुर्सानी। अब खुर्सानी चाहिँ हजुरहरूले आफ्नो स्वादले राख्नु होला, पिरो मनपर्छ भने अलिक धेरै नै पनि राख्न सक्नुहुन्छ र धेरै पिरो मन पर्दैन भने अलिक कमै पनि राख्न सक्नुहुन्छ। खुर्सानी मैले यसमा धुलो खुर्सानी पनि राखेको छु त्यसअनुसार। अनि त्यसपछि अब यो मैले चाहिँ अलिकति यो सानो 1 टिस्पुन जति, 1 टिस्पुन होइन 1/2 टिस्पुन जति मैले यसमा कागतीको रस पनि राखेको छु। यो कागतीको रस चाहिँ मैले यसमा यसलाई चाहिँ राम्रोसँग फेट्नुपर्छ। यो कागतीको रस चाहिँ मैले यसमा बेकिङ सोडा पनि राख्छु, त्यस हुनाले यो कागतीको रस भयो भने चाहिँ बेकिङ सोडा राम्रोसँग एक्टिभेट हुन्छ र यो मजाले फुल्छ यो ब्याटर। त्यस हुनाले मैले यसलाई एकछिन फेटेर अब चाहिँ नि मैले यहाँ एउटा भाँडा बसालिराखेको छु। मैले यो पकाउनको लागि मैले प्यान बसालेको छु, यसलाई चाहिँ मैले घिउमा पकाउँछु। मैले 2 चम्चा घिउ, बटर अथवा घिउ, अथवा इच्छा लाग्छ भने तेलमै पनि पकाउन सकिन्छ, तर यसको टेस्ट चाहिँ घिउमा धेरै आउँछ। मैले 2 चम्चा घिउ राखेँ। अब यो घिउ तात्दैछ मेरो, म यसलाई एकछिन फिट्छु। अब यसमा मैले यो एकदमै थोरै भनौँ 1/4 भन्दा पनि कम्ती
बेकिङ सोडा यसमा राख्छु र अब यसलाई चाहिँ राम्रोसँग मैले छिटो छिटो गरेर फेटेर अब यो बेकिङ सोडा राखिसकेपछि चाहिँ यसलाई हामीले एकदम फटाफट नै राख्नु पर्ने हुन्छ यो चाहिँ मिडियम फ्लेममा छ मेरो चुलो चाहिँ अब मैले यसमा यो ब्याटर सबै राखिदिन्छु र यसलाई चाहिँ मैले हल्का सेप दिन्छु अब यसलाई चाहिँ हामीले यो मिडियम फ्लेममै छोपेर एकछिन पाक्न दिनुपर्छ अब हामी यसलाई एकचोटि चेक गरौँ यो हेर्नुहोस् त फुलेर कस्तो राम्रो भएको छ र अब यो साइड साइडबाट ब्राउन पनि भइसकेको छ अब यसलाई हामीले हल्का हातले फर्काइदिउँ यसलाई मैले 5 मिनट जति मधुरो आगोमा मिडियम आगोमा पकाएँ अब यसलाई चाहिँ हामीले यसरी बिचमा हल्का काटेर यो मोटो छ मोटो भएको हुनाले चाहिँ फेरि पाक्छ बिचमा पाक्छ पाक्दैन भने शङ्का नहोस् भनेर चाहिँ मैले यसरी काटेर यसको बिचबाट अलिकति यो बटर घिउ राखिदिन्छु र अब यसलाई पनि हामीले छोपेर 5 मिनट जति अरू पकाउने अब फेरि एकचोटि यसलाई चेक गरौँ यतापट्टि त राम्रोसँग पाकेको छ यता पछाडि कस्तो भयो यता पनि एकदम राम्रोसँग पाकेको छ यो अब यसलाई यसरी नै फर्काइ फर्काइ मजाले पकाउनु पर्छ अब यो मुङको रोटी राम्रोसँग पाकिसकेको छ अब म यसलाई निकाल्छु यसलाई प्लेटमा निकाल्छु त्यसपछि म यसलाई अब सर्भ गर्ने तयारी गर्छु काटिसकेको छु अब यसलाई म सर्भ गर्छु अब यो मुङको रोटी रेडी भइसकेको छ हजुरहरूलाई आजको रेसिपी कस्तो लाग्यो आशा छ हजुरहरूलाई यो रेसिपी मनपर्छ होला हेर्नुहोस् त यो भित्र पनि कस्तो राम्रोसँग फुलेको छ यो मजाले पाकेको पनि छ र भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद यो मैले चाहिँ नि यो अचार धनियाँको अचार राखेको छु धनियाँ पुदिनाको अचार र अब यो इमलीको गुलियो अचार हो यो मतलब खट्टिमिठी टाइपको अचार हो यो अचारसँग मैले सर्भ गर्छु हजुरहरूले पनि यहीसँग गर्नुपर्छ भन्ने छैन हजुरहरूलाई जस्तो किसिमको आफ्नो टेस्ट अनुसार जस्तोमा सर्भ गर्नुभए पनि हुन्छ अब एकचोटि चाहिँ यो बनाएर खाएर अवश्य पनि हेर्नुहोला भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद हस् त बाई बाई